नमस्कार। कक्षा 6 मा अध्ययन गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू, यस कक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरुको विज्ञान तथा प्रविधि विषयको एकाइ 1 वैज्ञानिक सिकाइ अन्तर्गत नाप र एकाइ लिएर उपस्थित भएका छौं। आउनुहोस्, आवश्यक शैक्षिक सामग्री लिएर यस कक्षामा उपस्थित हुनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, हामीले यो भन्दा अघिल्लो कक्षामा वैज्ञानिक सिकाइ भनेको के हो, विज्ञान विषय कसरी सिकिन्छ र वैज्ञानिक सिकाइका लागि आवश्यक सिपहरू के हुन्, वैज्ञानिक सिकाइका चरणहरू के हुन् भन्ने बारेमा अध्ययन गरेका थियौं। अब हामी यस कक्षामा नाप र एकाइ, नापको आवश्यकता र केही स्थानीय तथा प्रमाणिक एकाइहरू र एसआई एकाइको बारेमा चर्चा गर्नेछौं। यता हेर्नुस् त, छलफलका विषयवस्तुहरू नाप र एकाइ, नापको आवश्यकता, नापका स्थानीय र प्रमाणिक एकाइहरू र एसआई एकाइ। अब नाप र एकाइको बारेमा बताउनुभन्दा पहिला म तपाईहरुलाई केही प्रश्न सोध्न चाहन्छु। जस्तै नाप भने के होला? तपाईको उचाइ कति होला? अनि तपाई कति घण्टा सुत्नुहुन्छ? ल, यता स्लाइडमा हेर्नुस् है त। तलका प्रश्नहरू छलफल गरौँ। तपाईको हात कति लामो छ? 20 सेन्टिमिटर, 30 सेन्टिमिटर, 25 सेन्टिमिटर आदि है। कसैको लामो हुन्छ, कसैको छोटो, अलि छोटो हुन्छ। ल, ठीक छ। अनि तपाई कति किलो उचाल्न सक्नुहुन्छ? 20 केजी, 25 केजी, 10 केजी, 15 केजी आदि आदि है। कसैले धेरै उचाल्छ, कसैले कम उचाल्छ। अनि तपाई कति घण्टा विद्यालयमा बिताउनुहुन्छ? 4 घण्टा, 5 घण्टा, 6 घण्टा। ल, अनि हामीले शरीरको नाप नलिई कपडा सिलाउन सकिन्छ होला? के भनेर सिउनु है? कसैलाई ठुलो कपडा ठिक हुन्छ, कसैलाई सानो कपडा ठिक हुन्छ। कपडा सिउनको लागि त नाप त लिन पर्यो नि। ल, अब यति कुरा गरिसकेपछि नाप भनेको बारेमा तपाईले केही विचार गर्नुभयो? ल, अब यता हेर्नुस् है त। नाप र एकाइ। अब नाप भनेको के हो र नाप र एकाइ भौतिक परिमाण, फिजिकल क्वान्टिटी। त्यहाँ परिमाण भन्ने शब्द आयो। तपाईलाई म पहिला परिमाण शब्दको अर्थ बुझाउँछु। परिमाण शब्दको अर्थ हुन्छ मात्रा। के कति मात्रा, धेरै मात्रा, थोरै मात्रा, के कति भन्ने चाहिँ परिमाणले जना। फेरि परिणाम भने चाहिँ यो मात्रा हैन है भाइ बहिनी हो। परिणाम भनेको रिजल्ट, नतिजा भयो। परिमाण भनेको चाहिँ मात्रा भयो है। अब हेर्नुस् त, नापेर गणितीय रूपमा व्यक्त गर्न सकिने परिमाणलाई भौतिक परिमाण भनिन्छ। जस्तै हामीले चामल जोख्यौं, 1 केजी, 2 केजी, 3 केजी, यसरी गणितीय रूपमा व्यक्त गरिन सकियो। जस्तै लम्बाइ नाप्यौं हामीले, 20 सेन्टिमिटर, 25 सेन्टिमिटर, 1 मिटर, 1 किलोमिटर यसरी। अनि अब समय नाप्यौं हामीले, जस्तै 5 सेकेन्ड, 1 घण्टा यसरी, 15 मिनेट यसरी समयलाई नाप्यो। अनि तापक्रम, तपाईहरुलाई तापक्रम त थाहा होला। जस्तै ज्वरो आएको बेलामा हामीले शरीरको तापक्रम नाप्छौं नि है। तापक्रम नाप्न के प्रयोग गरिन्छ? थर्मोमिटर है। थर्मोमिटरको प्रयोग गरिन्छ। यस्ता लम्बाइ, पिण्ड, समय, तापक्रम अरु पनि छन् जुन परिमाणलाई गणितीय रूपमा नाप्न, तौलन अर्थात् नापेर गणितीय रूपमा व्यक्त गर्न सकिन्छ। त्यसलाई भौतिक परिमाण भनिन्छ। जस्तै लम्बाइ भयो, पिण्ड भयो, समय भयो, तापक्रम भयो, क्षेत्रफल, आयतन, यस्ता परिमाणलाई
भौतिक परिमाण भनिन्छ। भौतिक परिमाण भनेको बुझ्नुभयो त? नापेर गणितीय रूपमा व्यक्त गर्न सकिने। अब जुन वस्तुलाई नाप्न मिल्दैन त्यसलाई भौतिक परिमाण भनिँदैन। जस्तै उदाहरणको लागि तपाईहरुलाई एकदम धेरै रिस उठ्यो, धेरै मात्रै भन्नु, कति 1 केजी रिस 2 केजी रिस भन्न मिल्छ? मिल्दैन। हो, त्यस्तो गणितीय रूपमा व्यक्त गर्न नसकिने, नापेर गणितीय रूपमा व्यक्त गर्न नसकिनेलाई चाहिँ हामी भौतिक परिमाण भन्दैनौँ। जुन वस्तुलाई नापेर गणितीय रूपमा व्यक्त गर्न सकिन्छ त्यसलाई भौतिक परिमाण भनिन्छ। अब भौतिक परिमाणको नाप चाहिँ कसरी लिने त? ल, नाप हामीले नापको बारेमा त कुरा गर्यौँ, हात नाप्ने कुरा गर्यौँ, शरीरको तपाईको शरीरको उचाइको कुरा गर्यौँ, अनि त्यसपछि गएर विद्यालयमा बिताउने समयको कुरा गर्यौँ। तिनीहरू चाहिँ कसरी नाप्ने त? ल हेर्नु है त, नाप भनेको के हो? मात्रा थाहा नभएको भौतिक परिमाणलाई उस्तै किसिमको प्रमाणिक भनेको थाहा भएको स्ट्यान्डर्ड भन्छ यसलाई अङ्ग्रेजीमा। स्ट्यान्डर्ड एकाइसित थाहा भएको एकाइसित थाहा नभएकोलाई तुलना गरियो भने त्यसलाई हामी नाप भन्छौँ। अब उदाहरणको लागि जस्तै हेर्नुहोस् है त, मेरो हात कति लामो होला? जस्तै मैले तपाईँको हात सोधेँ, अब मेरो हात अन्दाजको भरमा मैले यति लामो छ भनेर त भन्न सक्दिनँ। यसलाई प्रमाणिक एकाइ थाहा भएको, जस्तै यो स्केल छ मेरो हातमा, हेर्नुहोस् त, यो स्केलको त हामीलाई लम्बाइ थाहा छ नि। हो, अब यो स्केलले मैले यसरी हात नापेँ भने मेरो हातको लम्बाइ थाहा हुन्छ। हो, यसरी मात्रा थाहा नभएको भौतिक परिमाणलाई उस्तै किसिमको, अर्थात् यो नि स्केल पनि लम्बाइ नै हो, मेरो हात पनि कति लामो छ भन्ने लम्बाइ नै भयो। यसरी मेरो हातको लम्बाइ एउटा भौतिक परिमाण भयो जसको मान थाहा छैन, मात्रा थाहा छैन, र स्केल अर्को भौतिक परिमाण, लम्बाइ स्केलको लम्बाइ अर्को भौतिक परिमाण भयो जहाँ हाम्रो यसको मात्रा थाहा छ। यसरी मात्रा थाहा नभएकोलाई मात्रा थाहा भएकोसित तुलना गर्नुलाई नाप भनिन्छ। जस्तै उदाहरणको लागि म तपाईहरुलाई एउटा देखाउँछु। यता हेर्नुहोस् त, मेरो हातमा गिलासमा पानी छ। अब तपाईले यो पानीलाई कति भन्नुहुन्छ? हामीले हेरेर आधी, भोरी, अलिकति, धेरै यस्तो त भन्न सकौँला, तर पसलमा नापेर लिएको जस्तो यति मिलिलिटर भनेर एक्ज्याक्ट भन्न सकिन्छ? पक्कै सकिँदैन। अब यो के भयो त? मात्रा थाहा नभएको भौतिक परिमाण भयो। अब यसलाई यता हेर्नुहोस् त, अब मेरो हातमा अर्को मात्रा थाहा भएको मेजरिङ सिलिन्डर छ। यसले तरल पदार्थको आयतन मात्रा कति छ, कति एमएल छ, कति लिटर छ भनेर नाप्न सकिन्छ। अब અહીં थाहा नभएको मैले यो गिलासको पानीलाई यो मेजरिङ सिलिन्डरमा खन्याएँ। यता हेर्नुहोस् त, ल हेर्नुहोस् त, यो मेजरिङ सिलिन्डरमा स्केल निर्धारण गरिएको हुन्छ र यहाँ 131 देखायो। देख्नुभयो? यो 131 देखाएपछि यो पानीको मात्रा कति रहेछ त? અહીં थाहा नभएको हाम्रो पानीको मात्रा 131 एमएल अर्थात् मिलिलिटर रहेछ। भनेपछि हामीले थाहा नभएको पानीको मात्रालाई मेजरिङ सिलिन्डरमा राखेर यति छ भन्यौँ। अब फेरि अर्को उदाहरण हेर्नुहोस् है त। छेस्को छ मेरो हातमा, काठको एउटा छेस्को छ। यसलाई कति सेन्टिमिटर भन्ने, यसको लम्बाइ कति सेन्टिमिटर भन्ने सकिँदैन। यसको एक्ज्याक्ट भन्न हामीले यति भनेर अन्दाजको भरमा, अनुमानको भरमा भनियो भने त यसले सही नाप दिँदैन। अब यसलाई पनि मैले प्रमाणिक स्केल, यो हाम्रो मात्रा थाहा भएको स्ट्यान्डर्ड स्केलसँग नापेर हेरेँ। यता हेर्नुहोस् त, ल यो स्केलले नाप्दा 21 सेन्टिमिटर रहेछ। यो छेस्को लम्बाइ कति रहेछ? 21 सेन्टिमिटर रहेछ। पहिला यसको लम्बाइ थाहा नभएको भौतिक परिमाण, जब यो स्केलको लम्बाइ थाहा भएको भौतिक परिमाण, थाहा नभएकोलाई थाहा भएकोसँग तुलना गरियो। यसरी तुलना गर्ने प्रक्रियालाई नाप भनिन्छ। नापको बारेमा बुझ्नुभयो। अब मैले नाप लिइरहँदा के भने,
मेजरिङ सिलिन्डरले पानीको आयतन नापेर मिलिलिटर भनी, अनि काठको छेसको नापेर सेन्टिमिटर भनी, यो मिलिलिटर सेन्टिमिटर भनेको चाहिँ के होला? ल एकपटक स्लाइडमा हेर्नुहोस् त। एकाइ, युनिट, भौतिक परिमाण नाप्न प्रयोग गरिने प्रमाणिक परिमाण अर्थात् थाहा भएको परिमाणलाई नै एकाइ भनिन्छ। फरक फरक भौतिक परिमाणलाई फरक फरक एकाइले नापिन्छ। जस्तै लम्बाइ नाप्न मिटर, यो स्केल पनि प्रयोग गरिन्छ। अनि यता हेर्नुहोस् त, मेरो हातमा के छ? यो हामीले लम्बाइ नाप्नको निम्ति प्रयोग गरिने टेप, फित्ता, देख्नुभयो? धेरै सडकहरू नाप्न पर्यो भने, त्यसपछि गएर जग्गाहरू नाप्नु पर्दा हाम्रो स्केलहरू भन्दा, हाम्रो जुन स्ट्यान्डर्ड रुलरहरू भन्दाले ठुलो परिमाणले नाप्न पर्दा हामीले यस्ता स्केलहरू, यस्ता फित्ताहरू, यस्ता टेपहरू प्रयोग गरिन्छ। अनि पिण्ड नाप्नलाई किलोग्राम प्रयोग गरिन्छ। बजारमा पाइने विभिन्न स्ट्यान्डर्ड ढकहरू, समय नाप्न हामीले घडीको माध्यमबाट सेकेन्डमा समय नापिन्छ। अनि तापक्रम नाप्न डिग्री सेल्सियस, हाम्रो शरीरको तापक्रम कति भनेर हामीले डिग्री सेल्सियस फरेनहाइटमा नापिन्छ नि। जस्तै मेरो हातमा हेर्नुहोस् त, यसको नाम के होला? थर्मोमिटर है। ज्वरो आएको बेलामा हामी हाम्रो शरीरको तापक्रम थर्मोमिटरले नाप्छौँ नि। हो, यो थर्मोमिटरले नापेर हामी कति डिग्री फरेनहाइट, कति डिग्री सेल्सियस भनेर नाप्छौँ। भनेको फरक फरक भौतिक परिमाण नाप्नको लागि फरक फरक एकाइहरू प्रयोग गरिन्छन्। जस्तै थर्मोमिटरकै कुरो गर्दा आजभोलि बजारमा डिजिटल थर्मोमिटर आएको हुन्छ। हामीले देखाएको थर्मोमिटर भन्दा फरक किसिमको थर्मोमिटर पनि मैले तपाईँहरूलाई लिएर आएको छु। यता हेर्नुहोस् है त, यसले पनि शरीरको तापक्रम नाप्न प्रयोग गरिने डिजिटल थर्मोमिटर हो। डिजिटल भनेको यसले अङ्कमा देखाउँछ। हामीले यस्तो थर्मोमिटर पनि प्रयोग गर्छौँ र यस्तो किसिमको डिजिटल थर्मोमिटर पनि प्रयोग गर्छौँ। र एकाइ भनेको के रहेछ त विद्यार्थी भाइहरू? भौतिक परिमाण नाप्न प्रयोग गरिने प्रमाण भइसकेको परिमाणलाई एकाइ भनिन्छ। र फरक फरक भौतिक परिमाणलाई फरक फरक एकाइले नापिन्छ भन्ने कुरा अध्ययन गऱ्यौँ। र अब भौतिक परिमाणको मात्रालाई सङ्ख्या, जस्तै हामीले कुनै वस्तुको पिण्ड नाप्यौँ, कति आयो? 5 केजी आयो भनेपछि त्यो 5 भन्ने चाहिँ के भयो? सङ्ख्या भयो। र अनि केजी भन्ने चाहिँ एकाइ भयो। त्यो सङ्ख्या र एकाइलाई एकसाथले लेखेर जनाइन्छ। जस्तै कुनै वस्तुको लम्बाइ 2 मिटर लेखिन्छ भने यहाँ भौतिक परिमाण भनेपछि के भयो? लम्बाइ चाहिँ हाम्रो भौतिक परिमाण भयो। लम्बाइ हाम्रो भौतिक परिमाण भयो। अब कुनै वस्तुको तापक्रम 10 डिग्री सेन्टिग्रेड भन्यौँ भने यहाँ तापक्रम भौतिक परिमाण भयो, 10 भनेको सङ्ख्या भयो र डिग्री सेन्टिग्रेड भनेको एकाइ भयो। र हेर्नुहोस् त, जस्तै 2 मिटर लेखेपछि यहाँ मिटरले एकाइ जनाउँछ र 2ले वस्तु एकाइ लम्बाइ भन्दा अर्थात् 1सँग तुलना गर्दा 1 भन्दा डबल, 2ले वस्तु एकाइ लम्बाइ भन्दा 2 गुणा लामो छ भन्ने अर्थ लाग्छ। विद्यार्थी भाइ बहिनीले के बुझ्नु पर्छ? भौतिक परिमाणको मात्रालाई नापिसकेपछि त्यसलाई सङ्ख्या र एकाइ दुवैले जनाइन्छ। अनि त्यसपछि गएर त्यसमा सङ्ख्या, एकाइ, भौतिक परिमाण तीनवटै आएपछि त्यो पूर्ण हुन्छ। जस्तै कुनै वस्तुको पिण्ड 10 केजी भन्यो भने पिण्ड भौतिक परिमाण भयो, 10 सङ्ख्या भयो र केजी एकाइ भयो। बुझ्नुभयो है? ल अब नाप आवश्यकता हामीले गरिसक्यौँ। अनि नाप किन चाहिएको होला त? नभन्नुहोस् त। मैले અહીં तपाईँलाई प्रश्न सोधेको थिएँ नि, नाप नभई तपाईँ लुगा सिलाउन सक्नुहुन्छ भने त्यो लुगा सिलाउने मात्रै हो त? हाम्रो दैनिक जीवनमा के को लागि नाप चाहिन्छ? ल यता हेर्नुहोस् है त, यत्तिकै हेरेर अनुमान गरेको भौतिक परिमाणको मात्रा सधैँ सही नहुन सक्छ। जस्तै मेरो हात 35 सेन्टिमिटर भनेर भन्यो भने यो नाप्दा 35 नहुन नि त सक्छ नि, अनुमान गरेर त भएन। हामीले वैज्ञानिक सिकाइमा कुनै पनि कुरा थाहा हुनको निम्ति त्यसलाई परीक्षण गरेर हेर्नुपर्छ।
भनेका थियौँ नि। हो, नाप पनि एउटा परीक्षण हो, जाँच्ने के, नापेर जाँच्ने है त। अब वैज्ञानिक सिकाइ प्रक्रियाका महत्त्वपूर्ण चरण परीक्षण हो। जस्तै परीक्षणबाट नै वैज्ञानिक सिकाइको नतिजा आउँछ। हामीले अनुमान गरेका कुराहरू मिलो मिलेन भन्ने कुरो परीक्षणबाट हुन्छ। टेस्ट गर्नुपर्छ त्यसलाई भनेको थिएँ नि तपाईँहरूलाई मैले है। र प्रायःजसो परीक्षण गर्दा नाप लिने गरिन्छ। अब यो कति लामो छ भनेर यसको लम्बाइ लिने भनेको के हो? नाप्ने हो, यसको लम्बाइ परीक्षण गर्ने हो। अब यदि नाप सही भएन भने परीक्षणको निष्कर्ष पनि गलत हुन्छ। जस्तै हामीले लुगा नै सिलाउँदा सही नाप लिएन भने हाम्रो शरीरलाई त्यो लुगा फिट हुन्छ, ठिक हुन्छ? हुँदैन है। तसर्थ वैज्ञानिक अध्ययनको लागि पनि नापेर हामीले वैज्ञानिक अध्ययन गर्नुपर्ने छ भने त्यो अवस्थामा नापको महत्त्वपूर्ण भूमिका रहन्छ। हामीले दिनौँ विभिन्न कार्य गर्छौँ। जस्तै पसलबाट सामान किन्छौँ, पसलमा गएर हामीले दाल किन्छौँ, चामल किन्छौँ, त्यसलाई हामीले पिण्ड, यति पिण्डलाई 1 केजी 2 केजी यसरी ढकहरूले तौलेर लिन्छौँ। अनि त्यसपछि घरमा खाना बनाउँदा विभिन्न पदार्थको मात्रा मिलाउनु पर्छ। त्यो नि नाप होइन र? जस्तै हामीले तरकारीमा नुन कति हाल्ने, त्यसपछि खाना बनाउँदा पानीको मात्रा कति राख्ने, यस्तो मिलाउनु पर्यो नि। हो, यो पनि नाप नै भयो। यी कार्य गर्दा विभिन्न वस्तुको नाप लिनुपर्दछ। भनेपछि नाप त हाम्रो दैनिक जीवनमा हरेक ठाउँमा चाहिने रहेछ है। अब हामीले शरीरको नाप नलिई कपडा सिलाउँदा शरीरमा मिल्दैन। मैले विद्यार्थी भाइ बहिनीलाई पहिला पनि भनिसकेँ, हाम्रो शरीरको आकार जस्तो छ त्यही किसिमले नाप लिन पर्यो। र त्यसैले दैनिक जीवनमा नाप महत्त्वपूर्ण हुन्छ। वैज्ञानिक अध्ययनका लागि पनि नापको महत्त्वपूर्ण भयो। दैनिक जीवनमा हामीले गर्ने कामहरूका लागि पनि नाप महत्त्वपूर्ण रह्यो। बुझ्नुभयो है नापको आवश्यकता किन रहेछ भन्दा कसै तपाईँले के भन्नु पर्यो त? कुनै पनि भौतिक वस्तुको सही परिमाण थाहा पाउन। अब पिण्डको जोखियो भने यति केजी भन्न पर्यो, लम्बाइ नाप्यो भने यति मिटर भन्न सक्न पर्यो होइन, समय नाप्यो भने यति सेकेन्ड, यति मिनट, यति घन्टा भन्न सक्न पर्यो। हो, त्यसको एक्ज्याक्ट मान, सही नाप, सही मान थाहा पाउनको निम्ति नाप लिनुपर्ने रहेछ। अब वस्तुको सही परिमाण थाहा पाउन नापको आवश्यकता पर्छ। अन्दाजको भरमा हामीले परीक्षण नलिकन लिएको नापको त्यस्ता भौतिक परिमाणको मात्रा सधैँ सही नहुन सक्छ है त। ल, अब नापका स्थानीय र प्रमाणिक एकाइहरू। स्थानीय हामीले लोकल भन्छौँ नि है। अब स्थानीय एकाइहरू के हुन्, प्रमाणिक एकाइहरू के हुन् भनेर जान्नुपर्ने हुन्छ। र त्यहाँ स्थानीय शब्द आयो। विद्यार्थी भाइ बहिनीहरू यता हेर्नुहोस् त। स्थानीय शब्दको अर्थ हुन्छ कुनै ठाउँ विशेष। कुनै ठाउँ विशेष। जस्तै तपाईँ कुनै एउटा ठाउँ त्यसलाई टोकेर भन्यो भने स्थानीय भनिन्छ नि। गाउँ, कुनै गाउँ ठाउँलाई स्थानीय भनिन्छ। एकाइहरू स्थानीय र प्रमाणिक एकाइहरूको बारेमा हामी अब चर्चा गर्छौँ है। ल, फरक फरक स्थानमा आफ्नै तरिकाले भौतिक परिमाणलाई नाप्ने गरिन्छ। जस्तै कुनै ठाउँमा कुनै वस्तुको लम्बाइ नाप्नको निम्ति डोरीको प्रयोग गरेला, कुनै ठाउँमा हातको प्रयोग गरेला, कुनै ठाउँमा स्ट्यान्डर्ड मिटर स्केलहरूकै प्रयोग गरेला। भनेपछि ठाउँमा आफ्नै तरिकाले भौतिक परिमाणलाई नाप्ने गरिन्छ। लम्बाइ नाप्नका लागि हात, कति हात छ भनेर यसरी हातले नाप्ने। हेर्नुहोस् त, ल म छडीलाई मैले जस्तै नापेँ, 1 हात 2 हाती, यसरी हातले नाप्ने हो। अनि बित्ता, 1 बित्ता 2 बित्ता 3 बित्ता 4 बित्ता 5 बित्ता, अलि रहेनछ है। 4 बित्ता पछि यति भयो। अब हेर्नु है त, बित्ताले यसरी नापिन्छ। जस्तै तपाईँहरूले अर्थात् पाइलाले, खुट्टाको पाइलाले हेर्नुहोस् त, यहाँ फुटले नापिरहेको देख्नु भएको छ नि। हो, यसरी
लम्बाइ नाप्नका लागि हात, बित्ता, पाइला आदिलाई एकाइको रूपमा धेरै ठाउँमा प्रयोग गर्ने पाइन्छ। त्यसै गरी हाम्रो देशमा अन्न भनेको धान, मकै, गहुँ, कोदो तपाईहरुलाई थाहा नै छ। गेडागुडी जस्तै भटमास, त्यसपछि गएर बोडी यस्तो भयो आदि नाप्न मानोले भर्ने। हेर्नुहोस् त यहाँ चित्र देखाइएको छ नि, यो सानो चाहिँ मानु भयो अनि यो ठुलो उस्तै ठुलो चित्र चाहिँ पाथी भयो। माना, पाथी अनि मुरी, धान कति फल्यो 10 मुरी 20 मुरी त्यस्तो भनिन्छ नि है। यस्तो नाप्नको निम्ति माना, पाथी र मुरीको प्रयोग गरिन्छ। हेर्नुहोस् त यहाँ माना र पाथीको चाहिँ भाँडाहरू देखाइएको छ। अनि त्यसै गरी यो बाँसको चोयाको के होला यो भन्न सक्नुहुन्छ यसको नाम? हो, यो भकारी बनाइन्छ। अनि कति भकारी छ, धान 1 भकारी 2 भकारी भनेर त्यसरी नाप्नको निम्ति प्रयोग गरिने एकाइहरू हुन्। अनि तपाईलाई म एउटा सामग्री पनि देखाउनु छु। हेर्नुहोस् त यो के होला, यसको नाम के होला? तपाईको घरमा छ यो? ल, यसलाई डाली भनिन्छ। आज पनि हाम्रो देशको कतिपय स्थानहरूमा अन्नहरू भर्नको निम्ति यो डालीको प्रयोग गरिन्छ। जस्तै यसमा 1 पाथी गयो भने यसलाई मैले 3 चोटि भरे भने कति हुन्छ? 3 पाथी। अनि त्यसै गरी स्थानीय स्तरमा चलेका एकाइहरू हुन्छन्। कति पाथी बराबर मुरी हुने, कति माना बराबर पाथी हुने, त्यसरी नापको एकाइहरू लिने गरिन्छ। यस्ता डालीहरूले भर्ने गरिन्छ। मानो, पाथी अनि यस्तो अब 1 पाथी जाने डाली, 2 पाथी जाने डाली, यसै गरी पाथीसँग तुलना गरेर यस्ता सामग्रीहरू बनाएर पनि अन्न गेडागुडीहरूको नाप लिने गरिन्छ। अब त्यसरी वस्तुहरू जोख्न वा तौलाउन तुलोको प्रयोग गरिन्छ। हेर्नुहोस् त यो तेस्रो चित्रमा यहाँ तुलो अनि त्यहाँ त्यो नाङ्लोमा चाहिँ डोरी झुन्नाएर त्यहाँ वस्तु जोखिन्छ र यो तुलोमा विभिन्न स्केल गरेको हुन्छ। अनि यसलाई धार्नी, बिसौली यसरी नाप लिने गरिन्थ्यो र अहिले पनि केही भूभागहरूमा यसरी नाप लिने गरेको पाइ नै रहन्छ है। अब अन्न फल्ने वा काम गर्न सक्ने क्षमताको आधारमा मुरी कति खेत छ? 20 मुरी धान फल्छ। कति हल छ? 5 हलबारी छ है। कति रोपनी? 20-25 रोपनी। अनि यसरी स्थानीय एकाइहरू धेरै प्रचलनमा आएपछि त्यसलाई प्रमाणिक एकाइमा पनि मान्यता दिने गरेको छ। जस्तै आजभोलि पनि रोपनी, आना, बिया यस्ता एकाइहरू प्रयोग गरिन्छ नि जग्गा नाप्नको निम्ति। हो, अब तपाईहरुलाई त्यहाँ रोपनी शब्द आयो, अनौठो लाग्ला। यता हेर्नुहोस् त, जग्गा जमिन नाप्ने एक प्रकारको परम्परागत एकाइ, एक प्रकारको पुरानो एकाइ। ल, रोपनी भनेको है, जस्तै 5 रोपनी खेत भन्यो भने त्यो खेत नाप्ने एकाइ रहेछ भन्ने बुझ्नु पर्यो है त। अब यो खेतको क्षेत्रफल नाप्ने प्रचलन अहिलेसम्म पनि रहेको छ। जग्गाहरूको यो रोपनीमा नाप्ने एकाइ अहिले पनि प्रचलनमा रहेको छ। त्यस्तै हेर्नुहोस् त यो के देखाइएको होला चित्रमा? जस्तै डोरी लाएर अनि यसरी छेकेर नाप लिएको छ नि। सायद यसमा पनि रोपनी, आना यस्तो केही नापेको हुनुपर्छ। आना भनेको पनि रोपनीको एउटा सानो पुरानो एकाइ नै हो है त। ल, यो चित्रमा के गरिरहेको होला? ल, गोरु जोतिरहेको छ है। र 2वटा गोरु भयो भने 1 हल गोरु भन्ने त सुन्नुभएको होला नि। र काम गर्न सक्ने क्षमताको आधारमा जस्तै 1 दिन भोरी यी 1 हल गोरुले जोत्ने समय लायो भने त्यस जग्गालाई 1 हल भन्ने, अनि 2 दिन लायो भने 2 हल भन्ने। यसरी हलमा पनि जग्गाहरूको नाप लिने गरेको पाइन्छ। र यी माथिका नापहरूमा प्रयोग भएका एकाइहरू प्रमाणिक एकाइ होइनन्। किन होला? हेर्नुहोस् त, जस्तै गोरु पनि एकदम बलियो गोरु छ, त्यो गोरुलाई जोत्ने
काम गर्ने मानिस पनि एकदम बलियो हुनुहुन्छ भने कहिलेकाहीँ त चाँडै नै भ्याइन सक्छ। अनि त्यही ठाउँ केही कमजोर गोरुलाई धेरै टाइम लाग्न सक्छ भनेपछि प्रमाणिक भयो त। अनि त्यस्तै अब हातको कुरा गरेँ, कसैको हात लामो हुन सक्छ, कसैको हात छोटो हुन सक्छ। त्यस कारणले गर्दा यी हात, भित्ता, मुरी, रोपनी अनि त्यसपछि गएर हल, यी एकाइहरू प्रमाणिक स्ट्यान्डर्ड चाहिँ हुँदैनन् है त विद्यार्थी भाइ बहिनीहरू। र स्थानीय रूपमा नाप्नका लागि प्रयोग हुने यस्ता एकाइहरूलाई स्थानीय एकाइ भनिन्छ। गाउँघरमा परम्परागत रूपमा नाप्न प्रयोग गर्ने यस्ता एकाइहरू स्थानीय एकाइ हुन्। र विभिन्न ठाउँमा केही स्थानीय एकाइहरू अझै पनि प्रयोग हुने गरेको भेटिन्छ। जस्तै विद्यार्थी भाइ बहिनीहरूलाई मैले भने डालीको प्रयोग गरिन्छ भनेर डाली देखाएँ, मानापाथीको प्रयोग गरिन्छ, तुलोको प्रयोग गरिन्छ, हात भित्ताको प्रयोग अझै गरिन्छ। र यी सबै एकाइहरू स्थानीय एकाइ रहेछ। बुझ्नुभयो है स्थानीय एकाइ भनेको। ल अब एसआई एकाइ, सिस्टम अफ इन्टरनेसनल एसआई भने सबैलाई इन्टरनेसनल्ली के रहेछ त अब एसआई एकाइ भने? प्राय स्थानीय एकाइहरू प्रमाणिक नहुने भएकाले यसका आधारमा गरिने विभिन्न ठाउँको मापनमा एकरूपता हुँदैन। कुनै ठाउँमा भिन्दै किसिमले नापिन्छ, कुनै ठाउँमा भिन्दै किसिमले नापिन्छ। अनि कसैको हातले नाप्दा कसैको हात लामो हुन सक्छ, कसैको हात छोटो हुन सक्छ। त्यस कारणले गर्दा तिनीहरूमा एकरूपता आएन। अब एकरूपता लिएर आउनको लागि एसआई एकाइ भएको है त। ल यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा व्यापार गर्न समस्या पर्छ। एक ठाउँमा ठुलो मान्छेको हातले नापो धेरै हुन्छ, अनि त्यसलाई लगेर सानो मान्छेले नापो भने त थोरै भइदिन सक्छ नि त, अनि समस्या पर्ने भयो। त्यस्तै उक्त समस्या समाधान गरी नापलाई विश्वसनीय, सबैले विश्वास गर्न सकिने, जस्तै मैले यहाँ नापेको 1 मिटर कपडा विश्वभरि जुनसुकै ठाउँमा पनि 1 मिटरै हुन पर्यो। हातले त त्यसरी मिलेन कि सबैको हात एउटै हुन पर्यो है। र यस्तो समस्या समाधान गरी नापलाई विश्वसनीय, सबैले विश्वास गर्न सकिने, संसारभर मान्यता, नेपालमा नापेको जिनिसलाई जापानमा पनि मान्यता, विश्वभरि सबै ठाउँमा जापानमा नापेकोलाई नेपालमा पनि मान्यता, यसरी मान्यता प्राप्त बनाउनु पर्ने आवश्यकताको महसुस हुन थाल्यो। र यसै क्रममा सन् 1960 मा फ्रान्समा वैज्ञानिकहरूको अन्तर्राष्ट्रिय भेलाले नापका प्रमाणिक स्ट्यान्डर्ड एकाइहरू निर्धारण गरेको थियो। र विश्वभर मान्यता प्राप्त यी नापका एकाइहरूलाई नै एसआई एकाइ भनिन्छ। स्थानीय स्तरमा नाप्ने चाहिँ स्थानीय एकाइ भए, संसारभर सबैलाई मान्य हुने एकाइलाई चाहिँ एसआई एकाइ भनिन्छ। एसआई युनिट भनिन्छ अङ्ग्रेजीमा। बुझ्नुभयो त? स्थानीय एकाइमा नाप्ने नापहरूमा विश्वसनीयता भएन, त्यस कारणले गर्दा व्यापारमा समस्या भयो र सबैले यसको आवश्यकता महसुस गरेर सन् 1960 मा फ्रान्समा वैज्ञानिकहरूको अन्तर्राष्ट्रिय भेलाले नापका प्रमाणिक एकाइहरू निर्धारण गर्यो। त्यसैलाई अर्थात् त्यो विश्वभरि मान्यता प्राप्त हुने नापका एकाइलाई नै एसआई एकाइ भनिन्छ। ल अब के हुन् त यस्ता एसआई एकाइहरू? हेर्नुहोस् त, एसआई एकाइका केही उदाहरणहरू जस्तै भौतिक परिमाणमा हामीले लम्बाइ, पिण्ड, समय, तापक्रम पढेका थियौँ। त्यस्तै अरू भौतिक परिमाणहरू यहाँ टेबलमा देखाइएको छ। लम्बाइलाई नाप्ने एकाइ के हो? मिटर हो। लम्बाइका अरू एकाइहरू पनि छन्, सेन्टिमिटर पनि छ, किलोमिटर पनि छ। ती एकाइहरू हामी आगामी कक्षामा छलफल गर्ने नै छौँ। पिण्डको किलोग्राम भयो, त्यसलाई छोटकरीमा मिटरको याम लेखिन्छ। पिण्डलाई किलोग्राम एकाइमा नापिन्छ र यो पिण्डको पनि ठुला तथा अन्य साना एकाइहरू पनि हुन्छन् र यसलाई केजीले सङ्केत गरिन्छ। समयको एकाइ सेकेन्ड हो, सेकेन्डभन्दा ठुला एकाइहरू पनि हुन्छन् र यसलाई छोटकरीमा एसले जनाइन्छ। तापक्रम, वस्तुको तापक्रम केल्भिनले नापिन्छ। अरू अन्य एकाइहरू पनि हुन्छन् र केल्भिनलाई केले जनाइन्छ। र विद्युत धारा भनेको तपाईँहरूलाई करेन्ट, इलेक्ट्रिक करेन्ट भन्छ। जस्तै हामीले विद्युत उपकरणहरू चलाउँदा त्यहाँ के उत्पन्न हुन्छ? करेन्ट उत्पन्न हुन्छ हो। त्यो करेन्टलाई नाप्ने एकाइ एम्पियर हो। यसलाई छोटकरीमा एले जनाइन्छ। क्षेत्रफललाई लम्बाइ चौडाइ मल्टिप्लाई गरेर निकालिन्छ। अब यो वर्ग मिटर हुन्छ यसको एकाइ र यसको सङ्केत मिटर स्क्वायर, स्क्वायर मिटरको मिटर स्क्वायर। अनि आयतनलाई हामीले घन मिटर, क्युबिक मिटर एकाइमा नापिन्छ र यसलाई छोटकरीमा सङ्केत
m³ जनाइन्छ। बललाई न्युटन एकाइमा नापिन्छ। यो बल सम्बन्धी धेरै कुराहरू तपाईहरुले योभन्दा अघिल्लो कक्षामा सर आइजक न्युटनको कुरा गरेको थिएँ मैले। उहाँले बल सम्बन्धी धेरै नियम पत्ता लगाएर उहाँकै नामबाट न्युटन एकाइ राखेको हो र यसलाई यानले जनाइन्छ। शक्तिलाई जुल एकाइमा नापिन्छ र यसलाई जेले जनाइन्छ। सामर्थ्यलाई वाट एकाइमा नापिन्छ, यसलाई डब्लुले जनाइन्छ। र वेग वा गतिलाई मिटर प्रति सेकेन्ड, मिटर पर सेकेन्ड एकाइमा नापिन्छ र यसलाई एम पर एस अर्थात् एम पर सेकेन्डले एम पर एसले सङ्केत गरिन्छ। ल तपाईहरुले केही महत्त्वपूर्ण एसआई एकाइ र तिनीहरूको सङ्केतको बारेमा पनि थाहा पाइहाल्नु भयो। अब स्थानीय एकाइ र एसआई एकाइ हामीले पढ्यौँ र यिनीहरूमा बीच खास के तुलना छ, के भिन्नता छ र के ल हेर्नुस् त। परम्परागत रूपमा प्रयोग गरिने स्थानीय एकाइलाई एसआई एकाइ भनिन्छ। शब्दको अर्थ थाहा सक्छ। यता हेर्नुस् त। परम्परागत भनेको पहिलेदेखि चल्दै आएको पुरानो, पहिलेदेखि चल्दै आएको वा पुरानोलाई हामी परम्परागत भन्छौँ। परम्परादेखि चल्दै आएको भनिन्छ नि है। र अब सबै स्थानीय एकाइलाई एकिनका साथ एसआई एकाइमा रूपान्तरण गर्न भने सकिँदैन। अब त्यसलाई एकिन भन्न सकिँदैन, किनभने फरक फरक ठाउँमा नाप्ने पद्धति फरक फरक हुन्छ। त्यसपछि ल यता हेर्नुहोस् त। स्थानीय एकाइ र एसआई एकाइमा चाहिँ के हामीले पढेको आधारमा हेर्नुहोस् है त। स्थानीय रूपमा नाप्नका लागि प्रयोग हुने एकाइहरूलाई स्थानीय एकाइ भनिन्छ। अनि विश्वभर मान्यता प्राप्त संसारको जुनसुकै ठाउँमा पनि मान्य हुने नापका एकाइहरूलाई एसआई एकाइ भनिन्छ। स्थानीय एकाइहरू विश्वसनीयता, विश्वास गर्ने आधार हुँदैन, किनकि एक ठाउँमा नापेको नाप अर्को ठाउँमा नमिल्न सक्छ। त्यसले व्यापारमा समस्या पार्न सक्छ। यथार्थपरता भनेको वास्तविक रियल हुँदैन अनि एकरूपता हुँदैन। जस्तै मैले तपाईहरुलाई जग्गालाई हलमा नापिन्छ भनेको थिएँ। बलिया गोरुले चाँडै नै जोत्न सक्छ अनि कमजोर गोरुहरूलाई समय लाग्न सक्छ। त्यसकारणले गर्दा एक हल सबै ठाउँमा चाहिँ बराबर नहुन सक्छ है। अनि एसआई एकाइहरूमा विश्वसनीयता हुन्छ, किनभने संसारभर एउटै भएपछि त सबैलाई विश्वास भयो अनि यथार्थ परक पनि हुन्छ र एकरूपता एकै किसिमको पनि हुने भयो। अब जस्तै स्थानीय एकाइहरू के हुन् त? माना, पाथी, हल, रोपनी, हात, बित्ता आदि चाहिँ स्थानीय एकाइका उदाहरण भए। अब त्यसपछि मिटर, हामीले लम्बाइलाई मिटर, पिचलाई किलोग्राम भनेका थियौँ। मिटर, किलोग्राम, सेकेन्ड, केल्भिन, एम्पियर आदि एसआई एकाइका उदाहरणहरू भए। बुझ्नुभयो है स्थानीय एकाइ र एसआई एकाइ बीचको भिन्नता। अब यसपछि ल अब हामीले के कुरा त आज ल हेर्नुहोस् त। मात्रा थाहा नभएको भौतिक परिमाण उस्तै किसिमको प्रामाणिक परिमाणसँग तुलना गर्ने प्रक्रिया। यस अन्तर्गत हामीले क्रियाकलाप पनि गरेर हेऱ्यौँ। थाहा नभएको पानीलाई थाहा भएको मेजरिङ सिलिन्डरबाट नापेर हेऱ्यौँ। त्यसपछि गएर थाहा नभएको काठको लम्बाइलाई थाहा भएको हेऱ्यौँ। त्यस्तै विभिन्न वस्तुको नाप लिनुपर्छ। वस्तुको सही परिमाण थाहा पाउनको निम्ति नापको आवश्यकता पर्छ र नाप हाम्रो दैनिक जीवनका लागि पनि अत्यन्त आवश्यक छ भन्यौँ। त्यसपछि स्थानीय रूपमा नाप्नका लागि प्रयोग हुने एकाइहरूलाई स्थानीय एकाइ भनिन्छ र विभिन्न ठाउँमा केही स्थानीय एकाइहरू अझै हुनेको भेटिन्छ, जस्तै माना, पाथी, तुलोले नाप्ने प्रक्रियाहरू भयो। त्यसपछि विश्वभर मान्यता प्राप्त नापका एकाइहरूलाई एसआई एकाइ भनिन्छ भनेर अध्ययन गरौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा लिइसकेपछि नाप भनेको के हो, नापको किन आवश्यकता पर्यो, स्थानीय एकाइ भनेका के हुन्, एसआई एकाइ भनेका के हुन्, कुन भौतिक परिमाणलाई कस्ता एसआई एकाइहरूले नाप्न सकिन्छ भन्ने कुराको बारेमा तपाईहरुलाई अवश्य नै जानकारी र आजको कक्षाको समय पनि समाप्त हुन लाग्यो। फेरि
अर्को कक्षामा भेटौँला। हस्त, धन्यवाद, नमस्कार।